नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। मनोराज थारुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः बडो उत्साहित थिए प्रचण्ड, तर प्रचण्डको त्यो सपनामा पानी छम्किएको छ, अर्थात् सम्झिने पानी छम्किने यही अवस्था बन्यो प्रचण्ड, खास गरी नेकपा माओवादी अध्यक्ष प्रचण्डका निम्ति। बडो उत्साहित बनेर बीजेपी अध्यक्ष जेपी नड्डाको निमन्त्रणा र खास गरी भारतीय संस्थापन पक्षको निमन्त्रणा र एयरपोर्टमा पुगिरहँदा भारत प्रस्थान गर्नु पूर्व प्रचण्डको अभिव्यक्ति थियो, म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्नेछु र उक्त सचिवालय, उहाँको सचिवालयले पनि सार्वजनिक गरे एउटा कार्यक्रम कि आइतबार बिहानको चिया कफी ब्रेकफास्ट सँगै डिनर बनाउन लन्चको समेत व्यवस्था गरियो र मोदीसँग भेट्ने लगभग 1 बजेको यो चाँजो पाँजो मिलाइयो। तर दिउँसोको 1 बजिसक्यो, मोदीको फोन आउँदैन या मोदीको सचिवालय या त्यस खेमाबाट या त्यहाँहरूको भन्ने इन्डियामा भनिन्छ दफ्तरबाट कुनै त्यो किसिमको सूचना या प्रभाव भएन र भारतीय संस्थापन पक्ष अर्थात् मोदीको दफ्तरबाट सूचना नपाइसकेपछि प्रचण्डमा छटपटाहट आयो कि किन चाहिँ मलाई भेट दिएन त, के कारणले चाहिँ मोदीले यसपटक प्रचण्डलाई इन्कार गरे त। बडो उत्साहित बनेका प्रचण्ड अन्ततगत चाहिँ बडो निराश हुँदै एयरपोर्टमा फर्किए र एयरपोर्टमा फर्किँदा उहाँले भन्नुभयो कि मलाई यसबारेमा जानकारी छैन। म आफै सक भए कि मोदी अर्थात् भारतीय प्रधानमन्त्रीले किन भेट दिनु भएन। यसको पछाडि एउटै कारण छ, म बताइदिन्छु। खास गरी पछिल्लो समय नेपाललाई हेर्ने नजर अब गभर्मेन्ट टु गभर्मेन्ट रहेन। खास गरी चिनिया सीपीसी चाइना कम्युनिस्ट पार्टीले जसरी नेपालका कम्युनिस्ट र नेपालको आन्तरिक राजनीतिमा दलीय रूपमा विश्लेषण र उसको स्ट्राटेजिक रूपमा जब चीनको एउटा पोलिटिकल पार्टीले सरकारलाई निर्देशन गर्छ या त्यहाँको सरकारलाई बताउँछ कि नेपालको स्ट्राटेजीमा हामी यो अनुसार जाने, अर्थात् पार्टी सिस्टमबाट सरकारले आफ्नो पोलिसी डेभलप गर्छ भने भारतले पनि अहिले पछिल्लो समय आफ्नो संस्थापन पक्ष अर्थात् पार्टी बीजेपीबाट अब नेपाललाई हेर्ने दृष्टिकोणमा यतिखेर मोदी पनि तयार भए र अन्ततगत मोदीको रणनीति कूटनीतिक रूपमा मोदी अब बीजेपीको एङ्गलबाट चाहिँ नेपाललाई हेर्ने परिस्थितिमा छन्। तसर्थ अब नेपालका चाहिँ राजनीतिक दलसँग बीजेपी या त्यसै गरी चाहिँ चाइना कम्युनिस्ट पार्टी या भनौँ अमेरिकन या अन्य कुनै पनि देशका चाहिँ पोलिटिकल पार्टीको नजरबाट नेपालको कूटनीतिलाई हेरिन थाल्यो। यो बडो दुर्भाग्य हो। हेर्नुहोस्, यो अत्यन्तै खेदपूर्ण छ। नेपालको पोलिसी डेभलप अब गभर्मेन्ट टु गभर्मेन्ट होइन, पार्टी टु पार्टी बन्न थाल्यो। केही समय पहिले नेपालका कम्युनिस्टसँग अलिकति निकट रहेको चाइना कम्युनिस्ट पार्टी एकाएक नेपालको कांग्रेस अर्थात् नेपाली कांग्रेससँग निकटता बढाइरहँदा बीजेपी पनि त्योबाट एउटा पाठ सिक्यो र नेपालका डेमोक्रेटिक पार्टी होइन, नेपालको कम्युनिस्ट पार्टीसँग पार्टी टु पार्टी कनेक्सन या पार्टी टु पार्टी रिलेसनसिपको लागि यतिखेर भारतीय जनता पार्टी तयार देखिएको छ। यससँगै यसको अर्थ यसरी बुझ्नुपर्छ कि भारतीय प्रधानमन्त्रीको नजरमा कूटनीतिक रूपमा हेर्ने हो भने पार्टी टु पार्टीको नजरबाट अब नेपालमा उसले चाहिँ आफ्नो पोलिसी डेभलप गर्न चाहन्छ, चाहे त्यो उसले हिन्दुत्वको कार्ड होस्, चाहे त्यो आरएसएसले खेल्ने भूमिका होस्, चाहे त्यो अन्य विषय होस्। योभन्दा पहिले भारतको चाहिँ संस्थापन पक्ष अर्थात् भारत सरकारले आफ्ना कर्मचारी थ्रु अर्थात् रब अन्य लगायतका विभिन्न कर्मचारी थ्रु नेपालमा आफ्नो पोलिसी डेभलप गर्थ्यो र पछिल्लो समय त्योबाट ब्याक हुँदै बीजेपी आफ्नै सरकारको नेतृत्वमा गर्न खोजिरहँदा असफल भएसँगै अब पार्टी टु पार्टीको चाहिँ एउटा रिलेसनसिपमा अगाडि बढेको देखिन्छ। आज यसै विषयमा खास गरी नेकपा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डको 3 दिने भारत भ्रमण हल्ला खल्ला मच्यो, तर उहाँहरूको यो भ्रमण त्यति उपलब्धिपूर्ण भएन। तर सिवाय उहाँहरूको पार्टी टु पार्टी भने बिल्कुल सही हो। उहाँहरूको जसरी जेपी नड्डा र प्रचण्डको बीचको जुन किसिमको चाहिँ उहाँहरूको बीचमा चाहिँ बाइलेटरल होस् या द्विपक्षीय बीचमा होस् वा 1 to 1 होस्, उहाँहरूको बीचमा बडो सौहार्द भयो, तर मोदीले भेट्न मानेनन्। आज यसै विषयमा नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन भेट दिनु भएन त, यसको पछाडिको कारण के हुन सक्छ, तपाईहरुको नजर तपाईहरुको विचार लिनेछु। तर त्योभन्दा पहिले कार्यक्रमलाई तयार पारेको रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। 4 दिने नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जिनचाओ नेपालका ठूला राजनैतिक दल र शीर्ष नेतृत्वको घर घरै पुगे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सबैको नाडी छामेर स्वदेश फर्किए। नेपालका कम्युनिस्टहरू मिलाउन चीन काठमाडौँ धाएको चर्चा कायम रहेकै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दिल्ली पुगे। प्रचण्डको दिल्ली यात्रा मूलतः सत्तारूढ दल भाजपाको लिडरशिप समिट भए पनि केही उच्च स्तरीय भेटवार्ता समेत भए।
भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरको भेट, भाजपाको कार्यालय भ्रमण समेत भयो। विमानस्थलमा दिल्लीको दिल देखेर प्रफुल्लित बनेका अध्यक्ष प्रचण्ड निधार खुम्चाउँदै स्वदेश फर्किएका छन्। कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यतालिका नै भए पनि मोदीको व्यस्तताका कारण प्रचण्डसँगको भेटवार्ता असफल बन्यो। मुलुकभित्रको सत्ता समीकरणमा दिल्लीको चासोबारे बहस चलिरहेका बेला प्रचण्डको दिल्ली यात्राका सवालमा कूटनीतिक तथा राजनीतिक क्षेत्र थप सशंकित छ। प्रचण्डको आकस्मिक दिल्ली यात्रा औपचारिक मात्र हो या सत्ता समीकरणको खेल बिस्तारै खुल्दै जाने कतिपयको विश्लेषण छ। तत्कालका लागि यो भ्रमणले दलगत सम्बन्ध विस्तारमा सहयोग पुग्ने बुझाइ जानकारहरूको छ। व्यक्तिगत इन्ट्रेस्ट या पार्टीको इन्ट्रेस्टमा मात्रै केन्द्रित हुन्छ भने त्यसले धेरै नेपाललाई फाइदा चाहिँ गर्दैन। त्यसले चाहिँ त्यो भोलि गएर त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ अर्को किसिमको पनि हुनसक्छ। त्यही भएर त्यसरी हेर्नुपर्ने छ। नेपालको सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ हामीले सम्बन्ध कायम गर्नुपर्छ भन्ने बिजेपीको पनि पछिल्लो रिडिङ छ हैन। एउटा दलसँग मात्रै हैन, सबैसँग। बिजेपीको र नेपालको राजनीतिक दलहरूको बीचमा ठुलो प्रचण्डको भ्रमणले पार्टी टु पार्टी सम्बन्धका दृष्टिले पहिलो र देश बीचको सुदृढ सम्बन्ध विस्तारका लागि यो भ्रमण सहयोगी र फलदायी बनेको प्रचण्ड सचिवालयले जनाएको छ। यता कतिपयले भने दलगत कूटनीतिक सम्बन्ध विस्तार साथै गठबन्धनको भाग्य भविष्य निर्धारण गर्न पनि प्रचण्ड दिल्ली गएको तर्क गर्छन्। भारतीय प्रभावले काम गरे मुलुकको सत्ता नै फेरबदल हुने विश्लेषण कतिपयको छ। पालो पालो गरौँ त भन्नलाई पनि गएको भन्ने कुरा चाहिँ चर्चा छ। त्यो धेरै हदसम्म सही निस्कन्छ जस्तो म। जलस्रोत मन्त्रालय जुन पार्टीको हातमा छ त्यसको पार्टीको अध्यक्षलाई फकाउनु र जलस्रोतमा भारतीयकरण गर्नु त्यो प्रयास यसपालि पनि छर्लङ्ग देखियो। मुलुकभित्रको राजनीतिक अस्थिरता र दलहरू राष्ट्रिय स्वार्थमा भन्दा दलगत स्वार्थमा पर्दा पछिल्लो समय नेपाल बदलिदो भू राजनीतिक शक्ति सङ्घर्षको थलोको रूपमा विकसित भइरहेको छ। छिमेकी साथै विदेशी शक्तिहरूको काठमाडौँ चासो बढेको मात्र छैन, आफ्नो प्रभाव बनाउने होडबाजी नै चलेको छ। यो प्रतिस्पर्धा र चासोलाई नेतृत्वले राष्ट्रिय हित अनुकूल बनाउन कतिको लागत राख्छ, आम चासो बढ्दो छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार भारतीय जनता पार्टी भाजपासँग सद्भावना आदान प्रदान भन्दै भारत उडे। उनको 3 दिने भारत भ्रमण यति आकस्मिक भयो कि उनकै पार्टीका नेता र गठबन्धनका वरिष्ठ नेताहरूले नै पत्तो पाएनन्। यद्यपि प्रचण्डले पनि भारत उड्न अघि भ्रमण आकस्मिक नरहेको प्रतिक्रिया दिए। शुक्रबार दिउँसो 1 बजेको विमानबाट छोरी गङ्गा दाहाल र स्वकीय सचिव रमेश मल्लसहित दिल्ली उडेका अध्यक्ष प्रचण्डलाई इन्दिरा गान्धी विमानस्थलमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले स्वागत गरे। नेपाली राजदूत डाक्टर शङ्कर र नियोग उपप्रमुख रामप्रसाद सुवेदी पनि प्रचण्डको स्वागतमा उपस्थित भए। शुक्रबार नै प्रचण्डले भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेटवार्ता गरे। प्रचण्डको भारत भ्रमणमा उच्च राजनीतिक भेटघाट भने शनिबारबाट सुरु भयो। नेपाली राजदूतावासको बिहानीको खाजासँगै दिनको सुरुवात गरेका उनले शनिबार भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित भोडाल र भाजपाका विदेश विभाग प्रमुख चौथाईवालासँग औपचारिक भेटवार्ता गरेका थिए। नेपाली प्रतिनिधि बिना नै मन्त्री जयशंकरसँग एक होटेलमा भेटघाट गरेका उनले चौथाईवालासँगको भेटमा भने छोरी गङ्गा र सचिव मल्ललाई पनि सहभागी गराए। विदेश मन्त्रीसँगको भेटबारे प्रचण्डको सचिवालयबाट आधिकारिक धारणा नआए पनि एस जयशंकरले प्रचण्डसँगको भेट फलदायी भएको भन्दै ट्विट गर्न भ्याए। शनिबार नै प्रचण्डले फाउन्डेसन अफ पब्लिक अवेरनेस एन्ड पोलिसी नामक संस्थाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरे। नेपाल भारत सम्बन्ध शीर्षक दिएको उक्त कार्यक्रममा प्रचण्डले नेपाल भारत बीच सन् 1950मा भएको सन्धिलाई पुनरावलोकन गर्नुपर्ने बताए। सीमा विवादमा देखिएका समस्या समाधानका लागि पुनरावलोकन गर्न ढिला गर्न नहुने उनले बताएका थिए। कूटनीतिबाट सीमा समाधान गर्नुपर्ने भन्दै प्रचण्डले प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन चाँडो ग्रहण गर्नुपर्नेमा जोड दिए। भारत भ्रमणको अन्तिम दिन आज आइतबार प्रचण्डले सत्तारूढ दल भाजपाका अध्यक्ष जेपी नड्डासँग भेट गरेका छन्। नेपाली समयअनुसार उनले दिउँसो 2 बजे भाजपाको केन्द्रीय कार्यालयमै पुगेर भेटवार्ता गरेका हुन्। कस्तो र भेटघाट हजुरको अहिले? मेरो यहाँ भारत आएदेखि अस्तिदेखि नै निकै राम्रो वातावरणमा निकै फलदायी र उपलब्धिमूलक कुराकानी भएको छ। तपाईहरुलाई थाहा छँदैछ, म भारतीय जनता पार्टीको दुनियाँको सबभन्दा ठुलो पार्टी राजनीतिक पार्टीको रूपमा अहिले स्थापित छ। त्यसको प्रेसिडेन्ट जेपी नड्डा जी की आमन्त्रण में आया था, तो मालूम है, सबैलाई थाहा छँदैछ।
आज म यो अफिसमा आएर यहाँको म्यानेजमेन्ट पार्टी अफिस कसरी चलेको छ, यहाँ व्यवस्थापन कस्तो छ भन्ने बारेमा बुझ्दा म धेरै उत्साहित भएको छु र दुई पार्टीको सम्बन्धलाई, दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनुपर्छ भन्ने नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु र कहिले बिजेपीको निमन्त्रणामा, कहिले हाम्रो पार्टीको निमन्त्रणामा नेपाल र भारतमा विभिन्न कार्यक्रमहरू संयुक्त रूपले गर्ने भन्ने समझदारी पनि भएको छ। म धेरै उत्साहित छु। प्रचण्डले आज नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने पूर्व कार्यक्रम थियो। आकस्मिक रूपमा दिल्ली उडेका प्रचण्डलाई सुरुवाती दिनमा राम्रै खातिरदारी गरेको भारतले फर्कने बेला भने खल्लो बनाएको छ। मोदीसँगको भेटपछि केही सन्देश लिएर फर्कने मनस्थितिमा रहेको प्रचण्डलाई अन्तिममा भने भारतले धोका दियो। विमानस्थलदेखि नै तामझामका साथ प्रचण्डको स्वागत गरेको भारतले मोदीसँगको भेटमा किन छलकपट गर्यो त्यो गर्वकै विषय छ। तर भारत भ्रमण सकेर प्रचण्ड आइतबार साँझ नै नेपाल फर्किएका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानछाओको नेपाल भ्रमण लगत्तै प्रचण्डको दिल्ली उडानले नेपालको राजनीतिमा के पाक्दैछ भन्ने चर्चा सुरु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारी भइरहेकै बेला भाजपा अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा नयाँ दिल्ली पुगेका प्रचण्डको भ्रमणलाई चासोको साथ हेरिएको छ। यद्यपि सुरुवात राम्रो भएको भ्रमण मोदीसँगको भेट स्थगित भएसँगै समाप्ति भने खल्लो हुन पुगेको छ। दर्शकबिन, यो रिपोर्ट विशेष गरी नेकपा माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 3 दिने भारतीय भ्रमण अर्थात् भारत भ्रमण सकेर चाहिँ स्वदेश फिर्ता भइसक्नु भएको छ, स्वदेश फर्किसक्नु भएको छ। तर उहाँका भ्रमणका विषयमा जति अपेक्षा गरिएको थियो त्यो अनुसार उहाँको उपलब्धि भयो भएन उहाँले स्वयं बताउने कुरा उहाँले आज पत्रकार समक्ष पनि त्यो विषय राख्नुभयो। दुई पार्टी बीचको सम्बन्ध भने प्रगाढ हुने र नेपाल भारत सम्बन्ध पनि यसले चाहिँ नयाँ उचाइमा पुग्ने उहाँले विश्लेषण गरे पनि विशेष गरी भारतीय संस्थापन पक्ष अर्थात् त्यहाँको भारतीय सरकार विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ उहाँलाई भेट्ने इन्कार गर्नुभयो। खास गरी यो पछिल्लो समय प्रधानमन्त्री रहँदादेखि नै प्रचण्डको एउटा अपेक्षा थियो कि खास गरी भारतीय संस्थापन पक्ष अर्थात् मोदीसँगको सम्बन्ध विशेष गरी 1-to-1 प्रचण्डले भेट्न पाएका छैनन्। हेर्नुहोस्, चाहे त्यो संविधान जारी गर्दा होस्, चाहे त्यसपछिका विभिन्न श्रृङ्खलामा केपी शर्मा ओलीले पाउनुभयो, अन्य प्रधानमन्त्रीले पाए, तर विशेष गरी प्रचण्डले त्यो मौका नपाएको उहाँले स्वयं स्वीकारी पनि रहनु भएको छ र आज पत्रकारसँग पनि उहाँले त्यही भन्नुभयो कि विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीसँग 7 वर्षपछि भेट्ने इच्छा थियो तर त्यो अधुरै रह्यो। अब उहाँले सायद हिजोको नेपाल भारत रिलेसनसिपको एउटा प्रोग्राममा 1950 को सन्धिको विषय मुखबाट चिप्ल्याइहाल्नुभयो या त्यो विषयलाई कोट्याउनु थियो, त्यसले गर्दा भारतीय सरकार त्रसित बन्यो, या भनौँ लिपुलेख लिम्पियाधुरा र अन्य विषयमा उहाँले कोट्याउनुहुन्छ भन्ने हो, या भनौँ नेपालमा चाहिँ अहिले नागरिकताको जुन विधेयक छ यो विषयमा पनि केही विषयहरू थिए होला, अपेक्षा थियो तर त्यो हुन सकेन। खै ठिक छ, आज खास गरी यसै विषयमा नेकपा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डलाई भारतीय प्रधानमन्त्रीले भेट्न नदिनु कारण के हो, किन भेट्न दिएनन्, के कारण लाग्छ, यसको कूटनीति अर्थ के हो, यसै विषयमा तपाईँका विचार लिँदैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डलाई भेट्न दिएनन्। हेर्नुहोस्, अब उहाँले समय दिनु भएन, के कारण लाग्छ तपाईँलाई, यसको कूटनीति अर्थ के हो? होइन, अब यो परस्तै छ नि। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु त, यिनीहरू चाहिँ परिचालित हुन् भनेर भनिरहेको छु त। तपाईँको टेलिफोन सम्भवतः लाग्छ तपाईँको टेलिफोन बजिरहेको छ, प्लिज त्यसलाई डिस्टर्ब। यिनीहरू परिचालित मानिसहरू हुन्। अब इन्डियाको स्वार्थ उसको पुरा ऊ भए गर्छ, नत्र भने गर्दैन है। मैले बारम्बार भनिरहेको छु त। अब यो प्रचण्डको तपाईँको फेरि 3टा जिब्रो छ, बिहान एउटा बोलेको हुन्छ, बेलुका एउटा बोलेको हुन्छ। त्यो भएर अब विदेशीले पनि पत्याउन छोडे यिनीहरूलाई क्या। अब यिनीहरूले त गर्नै छोडिसके। हेर्नु त कतै चाहिँ उ गरेर गएको, प्रचण्डलाई बुङ्गै बनाइदिएन नि त। अनि हाम्रो नेपालमा कूटनीतिक कस्तो छ त? यहाँ त सचिव आयो, एउटा पार्टीको चाहिँ नेता आयो भने, एउटा सचिव आयो भने हुरुरुरुरु होटल पुग्छन्, देख्नु भएको छ नि? होइन, त्यो सचिव त धेरै ठुलो तपाईँको एउटा कलाकार आउँदाखेरि अब यहाँ प्रधानमन्त्री जान्छ एयरपोर्टमा भेट्न, राष्ट्रपति जान्छन्।
नेपालका। अनि यिनीहरूले हेप्दैनन् त, आफ्नो ठाउँमा बस्नु पर्यो नि त तपाईँको। अनि पो चाहिँ सबैले हेप्दैन त। अनि यिनीहरू त सबैका दासी गुलामीहरू अनि त्यसै हेप्छ नि। राजा हुँदा तपाईँको कति शान थियो, संसारमा कति महान थियो, नेपालको इज्जत कस्तो थियो। अहिले हेर्नु त एउटा कलाकारले पनि यिनीहरूलाई गन्न छोडिसके। यसको पछाडिको के हुन सक्छ तपाईँलाई के लाग्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई अन्तिम आवरमा आएर नभेट्नुको पछाडिको कारण के लाग्छ? उहाँले आफ्नो पार्टीकै थ्रुबाट नेपाललाई हेर्ने नजर स्थापित गर्न खोजे कि उहाँले चाहिँ प्रचण्डलाई किन यति धेरै भनौँ न वास्तै गरिएन त? अन्तिम आवरमा आएर उहाँ त खुसी हुनुहुन्थ्यो त म त भेट्छु भनेर। होइन, उनीहरूबाट अलिकता केही नपाउने स्थिति आयो इन्डियालाई। इन्डियालाई चाहिएको भनेको नम्बर 1 जलस्रोत हो। उसलाई चाहिएको नि जलस्रोत। अनि तराई उसलाई चाहिएको छ, आधा भूभाग उसका मान्छे यहाँ पठाउनु छ। उसलाई चाहिँ प्रान्त बनाउनु छ सिक्किम। राजालाई त्यसै हटाएको हो। तपाईँको त बङ्गलादेशमा उसमा पाकिस्तानमा तपाईँ सार्क हुँदाखेरि भुटानीकरण गरौँ भन्दाखेरि राजाले नमान्दा चाहिँ यहाँ उचालेर राजा हटाएको कारण त त्यो त परस्त छ नि त। बुझेका छौँ नि हामीले। कारणै त्यही हो। वीरेन्द्र राजा किन मारिए? तपाईँको चाहिँ त्यत्रो देशले चाहिँ शान्ति क्षेत्र घोषणा गरे, हस्ताक्षर गरे 160-65 देशले। इन्डियाले किन गरेन? यो परस्तै छ, सबैले थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि उसको स्वार्थ पुरा नहुने भयो, यिनीहरूबाट चाहिँ नहुने भयो भन्ने उसले मानिसक्यो। किन भन्दा एमसिसी पास गरे, तपाईँको एसपिपी पास गरे। अब इन्डियालाई खतराको घन्टी बजिसक्यो। तपाईँ इन्डियामा कति दण्ड मचिन थालिसक्यो। त्यसले गर्दा अब इन्डिया रिसायो। अब नेताहरूले बडा यो देश शान्ति सुरक्षा हामी हुँदौँ न भन्ने इन्डियाले अनुभूति भइसक्यो। त्यस कारणले अब यिनीहरूलाई चाहिँ बाइपास गर्न थाल्यो। अब इन्डियाले बुझेको छ भने अब राजालाई इन्डिया र चाइनाले ल्याउनु पर्छ। इन्डिया चाइना शान्ति सुरक्षासँगले बस्ने हो भने राजालाई ल्याउनु नम्बर 1 मा भूमिका खेल्नुपर्छ। इन्डिया मोदी सरकारलाई मैले यो तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब व्यवस्था परिवर्तनको विषय त अब जनताको हातमा छ। कसको प्रभु कसले ल्याइदिने त्यो विषय छोडिदिउँ नेत्रजी। अब यो अरूले आशीर्वाद लगाइदिने टीका लाउने प्रथाको अन्त्य गर्नुपर्छ। नेपाली जनताको तागतमा चाहिँ नेपालको शासन सत्ता आओस्। यो हाम्रो आजको प्राप्त लोकतन्त्र गणतन्त्रको एउटा उपलब्धि हो। विशेष गरी प्रचण्ड गत शुक्रबार खास गरी भारतीय जनता पार्टी बीजेपीको चाहिँ निमन्त्रणा र विशेष गरी जेपी नड्डाको चाहिँ निमन्त्रणामा चाहिँ भारत पुगे र भारतमा चाहिँ बडो महत्त्वपूर्ण भेटवार्ता र खास गरी उहाँले चाहिँ विभिन्न भनौँ न द्विपक्षीय या विभिन्न फोरममा चाहिँ उहाँले चाहिँ विभिन्न किसिमका स्पिच पनि दिनुभयो। नेपालको चाहिँ नेपाल भारत सन्धि जुन छ त्यो सन्धिलाई चाहिँ 1950 को सन्धिलाई चाहिँ पुनरावलोकन गर्ने विषयले जसरी उहाँले चर्चा गर्नुभयो त्यसपछि भने खास गरी भारतीय संस्थापन पक्ष अर्थात् भारतीय सरकार नरेन्द्र मोदी चाहिँ यसबाट ब्याक भएको हुन सक्ने अनुमान गर्न सकिन्छ भने अर्कोतिर खास गरी अब यो पार्टी टु पार्टीको एउटा भेटघाटलाई त्यति महत्त्व नदिन पनि चाहेको हुन सक्छन्। तेस्रो कुरा खास गरी नेपालको चाहिँ अहिले पछिल्लो समय बढ्दै गरेको जियोपोलिटिक्स र नेपालको आन्तरिक मामिलामा अब सरकारले होइन मेरो पार्टी अर्थात् विशेष गरी चाहिँ बीजेपीले हेरोस् भन्ने उहाँहरूको चाहना होस् र जसका निम्ति चाहिँ उहाँहरू दलगत रूपमा पार्टी टु पार्टी नेपालका पार्टीहरूसँग रिलेसन बढाउन चाहन्छ। जसरी चीनको पछिल्लो समय सीपीसीको चाहिँ विदेश विभाग प्रमुख आउनुभयो लियो जियान छाओ, त्यो विषयपछि यो विषय आएको छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्ते, म श्याम खतिवडा इनर सुनसरीबाट। ल खतिवडा सर 3 दिनको भ्रमण सकेर आउनुभयो तर अन्तिम आवरमा आएर निराश भएर प्रचण्ड फर्किनु पर्ने अवस्था आयो। मोदीले भेट्नै टाइमै दिएनन्। के कारणले चाहिँ मोदीले भेटेनन् त प्रचण्डलाई या भेट्ने समय दिएनन्? होइन यस्तो नि त, प्रचण्ड किन गएको भन्ने प्रचण्डलाई पनि थाहा छैन क्या। होइन म किन गएको, के लागि गएको, अब सिमाना गफ गर्ने 1950 को सन्धि गफ गर्ने अनि हाम्रा चाहिँ प्रभुत्व वर्गको प्रतिवेदन पेश गर्ने भन्ने यी यस्ता कुरा लफङ्गा कुरा लिएर गएको भने त्यो कुरै छोडिदिउँ। कसैको तागत छैन भारतसँग बोल्न होइन। जब आफै म किन गएको, म किन कसरी गएँ भन्ने आफैलाई थाहा छैन। पिर बिनाको लोटा भन्छ नि, यता पनि ढल्किने उता पनि ढल्किने यस्ता व्यक्तिहरूलाई युज एन्ड थ्रो गर्ने मोदीले भारतले यिनीहरूलाई कहाँ पत्याउँछ हो? जबकि आफैमा टुङ्गो छैन, आफै प्रचण्ड आफै टुङ्गोमा छैनन्, कहाँ ढल्किने हो कहाँ जाने? उनको काम के भने म कसरी सत्तामा जाने हो कसरी बस्ने हो मात्रै हो क्या। भारतमा गएर यहाँ हाम्रा एउटा भारतको खर्दार आयो भने हेर्नुहोस् त त्यहाँ प्रधानमन्त्री राष्ट्रपति जान्छन् लिन। अरे बाप रे, यो दिमाग
यिनीहरूको हाम्रो परराष्ट्र नीति, हाम्रो सिद्धान्त, हाम्रा यी कम्युनिस्टका विचार सिद्धान्त खाएका छन्। यिनीहरूले सबै मिचेका छन्, पिर्चिएका छन्, उनीहरू असारमा बसेका छन्। अर्थ के भने क्या, प्रचण्ड जानुको अहिलेको अर्थ के? जनताले जान्नु परेन, जनताले बुझ्नु परेन। 1950 को सन्धिको गफ गर्ने, सिमानाको गफ गर्ने, लिपुले काला पानीको गफ गर्ने, यस्ता गफले जनता पत्याउँछन् भने तिनले सुन्छन्। मोदीले प्रबुद्ध वर्ग भएका ती कुराहरू प्रतिवेदनको बारेमा कुरा गर्ने अरे कुरा गरेर हुन्छ कि लागू गर्नु पर्यो, दिनु पर्यो, शक्ति हुनु पर्यो। सुरुङ युद्ध गर्नेले शक्ति हुनु परेन प्रतिवेदन पेश गर्न, हाम्रा सुगौली सन्धिका कुरा गरेर गफ हिम्मत हुनु परेन, आँट हुनु परेन। सिमाना मिचिएका छन्, ढालिएका छन्, गफ के गर्ने भनेको? गफ किन गर्नु के लाग्छ त? यसको अर्थ मोदीले चाहिँ अब नयाँ स्ट्राटेजी पार्टीले चाहिँ नेपाल मामला हेरोस् भन्ने चाहन्छ होला कि के लाग्छ तपाईँलाई? भारतीय प्रधानमन्त्रीको चाहना के देख्यो त? के स्ट्राटेजी हो त कूटनीतिमा? यसको अर्थ के लाग्छ? के देख्नुभयो त? यो कूटनीतिलाई कसरी हेर्नु? भारतीय प्रधानमन्त्रीको भनेको आफ्नो माताहतमा सरकार चलोस्, त्यति मात्रै हो। यहाँ कोही केही आए, प्रचण्ड आए पनि, केपी ओली आए पनि, शेरबहादुर आए पनि, मेरो माताहतमा सरकार चलोस्। कस्तो संविधान बनाउन, उहाँबाट 2047 सालमा संविधान बनाउन भारत आउँछ भने उसको त यो सरकार नै आफ्नो हो भन्ने चाहन्छ क्या उसले। मेन कुरो यो हो, चीन नहोस्, चीन नजिक नहोस् भन्ने हो मेन कुरो भनेको। त्यस कारणले प्रचण्डले भेट दिएन भन्ने कुरो यी गफहरू होइन, मोदीले गर्छ पनि कति हल्लाउँछन्, देशै यसले हल्लाएको छ। त्यो भेट दिएन, राम्रो गर्यो क्या। अब सबक सिक्दैछन् क्या यिनीहरूले। यसै गरी सबक सिकाएर हाम्रो मत, हाम्रो देश, हाम्रो माटो सुहाउँदो हामी आफै चाहिँ के अरे यो राजनीति गरौँ भन्ने चाहिँ सबक सिक्नु पर्यो क्या। अब कसैको चीनको कसैले भारतको मुख ताकेर मेरो सरकार बनाइदिएर, मेरो पार्टी बनाइदिएर बन्दैन। नेपाली जनताको सरोकारका विषय राखेर हामी राजनीति गरौँ भन्ने उद्देश्यले अब चाहिँ सम्झिनुपर्छ, अब बुझ्नुपर्छ नेताहरूले। म यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच श्याम खतिवडा सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग श्याम खतिवडा हुनुहुन्थ्यो पूर्वबाट, र विशेष गरी यतिखेर बडो चर्चामा रह्यो र प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका चाहिँ पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डलाई भेट दिएन हेर्नुहोस्। यो बडो महत्त्वपूर्ण विषय हो। जुन अपेक्षा, जुन उत्साह, जुन एक किसिमको उहाँमा चाहिँ एनर्जी थियो नि, म भारत जाँदैछु, म मोदीलाई भेट्न पाउँछु, 7 वर्षपछि कमसेकम मोदीको चाहिँ दर्शन गर्न पाइन्छ, तर त्यो पनि आज फिक्का भयो। हेर्नुहोस्, वास्तवमा यसको पछाडिको दुईवटा कारणहरू हुनसक्छ। एउटा कारण त पोलिटिकल रूपमा चाहिँ प्रचण्डको चाहिँ अब स्ट्यान्ड जुन किसिमले देखिरहनु भएको छ, यो विषय पनि हुनसक्छ। पछिल्लो नक्सा प्रकरणदेखि नेपालको संविधान जारी हुँदासम्मको एउटा विषयमा चाहिँ प्रचण्डको अडानले पनि अलिकति झस्केको हुनसक्छन्, खास गरी भारतीय संस्थापन पक्ष अर्थात् भारतीय प्रधानमन्त्री। दोस्रो विषय, नेपालको पछिल्लो समयको नेपालको जियो पोलिटिक्समा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट, पार्टी टु पार्टीको कूटनीति सुरु भएको छ। हेर्नुहोस्, जस्तो चाइनाले, अहिले चाइना आफै अगाडि छैन, चाइनाले पहिले नेपालका कम्युनिस्ट पार्टी या अहिलेको नेपालको कङ्ग्रेससँग 1-to-1 या पार्टी टु पार्टी रिलेसनका निम्ति जसरी ब्याक टु ब्याक उसले चाहिँ आफ्ना प्रतिनिधि पठाइरहेको छ, यसै स्ट्राटेजीमा भारतीय जनता पार्टी अर्थात् बिजेपी पनि अब नेपालमा उसको सरकार होइन, उसको पार्टीले चाहिँ मुभमेन्ट गरोस् र नेपालको आन्तरिक मामिला अर्थात् माइक्रो म्यानेजमेन्टमा पनि भारतको संस्थापन पार्टी अर्थात् अहिलेको बिजेपी चाहिँ खेलोस् भन्ने चाहना हुनसक्छ। यो देखिन्छ पनि, जस्तो पश्चिमाहरूको पनि त्यही देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई भेट्ने समय दिनु भएन, के लाग्छ यो किन भयो यस्तो? यसको कूटनीतिमा के अर्थ लाग्छ तपाईँलाई, के लाग्छ? यसमा अर्थ के छ भन्नुहुन्छ भने नि हजुर, प्रचण्डजी त अहिले प्रधानमन्त्रीको रूपमा इन्डियामा जानु भएको होइन, नम्बर 1 कुरो। नम्बर दोस्रो कुरो, योभन्दा पहिला पनि हाम्रो देशको प्रधानमन्त्री इन्डिया जाँदाखेरि हजुरको एयरपोर्टमा हजुरको स्वागत गर्नुलाई कस्तो स्तरको मान्छे पुग्ने गरेको छ, त्यो कुरो हजुरलाई राम्रोसँग थाहा होला, धेरै राम्रोसँग थाहा होला। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि इन्डियाबाट जुनसुकै ओहदाको पनि मान्छे एयरपोर्टमा आएपछि कस्तो गर्छ भन्ने कुरो त्यो पनि हजुर सबैलाई थाहा छ। द्वारिका होटलमा एकजना नेता लेभलका आए भनेदेखि रातभरि पाले पालो कसैले नहेरोस् भनेर दर्शन भेट गर्नु जान्छ, त्यो पनि लुकाएको कुरो होइन, त्यो पनि कुरो प्रष्ट कुरो छ। अब पहिला त मान्छेले कुरो बुझ्दैन थियो, अब अहिले त धेरै कुरोहरू बुझ्दैछन्। त्यसले गर्दाखेरि हजुरको के छ भन्नुहुन्छ भनेदेखि यो नेपालको राजनीतिकमा
कतिखेर के हुन्छ केही ग्यारेन्टी छैन। किन भन्नुहुन्छ भनेदेखि हजुरको चाइनाको चल्ते राजा वीरेन्द्र हजुरको जतिखेर दरबारमा घटना भएको थियो त्योभन्दा केही दिन पहिला हजुरको 2-3 महिना कि 6 महिना पहिला चाइनामा धेरै दिन बसेर आउनु भएको थियो। त्यो कुरो पनि हजुरको सबैलाई थाहै छ होइन। र अर्को कुरो के छ भनेदेखि 101 इन्डियाको हजुरको मान्छे काठमाडौँमा छ। कसले के बोल्छ के गर्छ, चाइनाको मान्छे आथ्यो, अब के खिचडी पाकेन त्यो कुरो हजुरहरूको समझ र हाम्रो समझभन्दा बाहिरको कुरो हो। त्यो उच्च लेभलका कुराहरू छन्। अब यसमा के तालमाल मिलेन अब यहाँबाट त हजुरको यस्तो मोदीजीसँग भेट्ने भनेर कुरो त गयो। अब मोदीजी भनेको हजुरको त्यो पहिलाको मोदीजी होइन, पहिलाको जुन हजुरको इन्डियाको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो होइन। अहिले हजुरको विश्वमा नाम कमाइसक्नुभयो मोदीजीले। किनभनेदेखि अब उहाँको त हजुरको छोरा छोरी परिवार नाता गोता सबैले कुर्सीमा राखेको छ। इन्डियामा त हजुरको मोदी भन्ने बित्तिकै रामबहादुर श्यामबहादुरलाई सबैलाई कुर्सीमा राखेको छ होइन। त त्यसले गर्दाखेरि धेरै उहाँको नाम पनि आएको छ। अब त्यो राखेर आएको हो कि नराखेको हो त्यो मलाई थाहा छैन होइन। तर योगदान त मोदीजीको छ त। अहिले त विश्वमा नाम त कमाउनु भएको छ नि हजुर। केही स्वार्थ छैन उहाँको, धन सम्पत्ति जोड्ने पनि छैन, महल पनि बनाएको छैन। अहिले एउटा नेताको हजुर काठमाडौँमा मूल्याङ्कन गर्ने हो भनेदेखि यो घर कतिको होला त 55 करोडमा बनेको छ, यो घर कति होला त 1 अरबमा होला। मोदीजीको त त्यो छैन। त केही कमाउनुलाई केही गुमाउनु पनि पर्छ। जसलाई केही स्वार्थ छैन उसले नाम कमाउँछ, जसलाई के छ अहिले छ भोलि देशमा के हुन्छ भाग्नु पर्छ कि श्रीलङ्काको जस्तो के हुन्छ भनेर पैसा कोट्याउनुमा मात्रै छ। त त्यसले गर्दाखेरि यो मोदीजीलाई भेट्नु भएन यो ठुलो कुरो होइन। एउटा अड्कल नेपालमा के थियो भनेदेखि मोदीजीलाई भेटेर प्रचण्डजी आयो भनेदेखि फेरबदल केही हुन्छ भन्ने आशा थियो, त्यो आशा गयो। अब त्यो आशा छैन हजुर। अब रूप बेग्लै लिइसक्यो। अब अगाडि के हुने हो त्यो थाहा छैन, तर इन्डियाले जे गर्यो राम्रो गर्यो। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ। विशेष गरी यतिखेर यो चर्चाको विषय पनि रह्यो। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री व माओवादी अध्यक्ष प्रचण्डलाई किन भेट दिनु भएन या भेट्नेको समय निर्धारित गरिएको समय पनि उक्त निर्धारित समयमा पनि अन्तिम आवरमा आएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ इन्कार गर्नुभयो र उहाँले आफूलाई भनौँ न खास गरी प्रचण्डलाई नभेट्न सक्ने चाहिँ तर्क दिएसँगै प्रचण्ड चाहिँ एकाएक चाहिँ भनौँ न छाँगाबाट खसेको हुन्छ नि कहिलेकाहीँ, हो त्यस्तै अवस्था बनेको देखिन्छ हेर्नु। र जुन आज उहाँको अभिव्यक्ति एयरपोर्टमा पुग्दा पनि इन्टरनेसनल एयरपोर्टमा जब उहाँ नेपाल फर्किनुभयो त्यसपछि उहाँले भन्नुभयो मलाई अचम्म लाग्यो कि किन भेट्नु भएन, के कारण हो मलाई पनि कारण थाहा छैन। अब कारण किन थाहा हुनु पर्यो, किनभने अब भारतको स्ट्राटेजी एउटै हो, सरकार टु सरकार होइन, गभर्मेन्ट टु गभर्मेन्ट, पार्टी टु पार्टी। विशेष गरी विजय चौथाइवाला आउनुहुन्छ, भनौँ न विदेशका विभिन्न भारतीय जनता पार्टीका विभिन्न शीर्षस्थ नेताहरू आउलान् या नेपालका नेताहरूलाई उहाँहरूले बोलाउनु होला। तर उहाँहरू अब पार्टी टु पार्टी जस्तो चाइनिज कम्युनिस्ट पार्टी छ नि, चाइनाज कम्युनिस्ट पार्टी सिपिसी त्यस्तै हो। अब यो पार्टी टु पार्टी हेर्ने हो। यहाँ अब यो नेता यो गभर्मेन्ट टु गभर्मेन्ट हेरेर चाहिँ काम लागेन, अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट काम गर्दाखेरि विभिन्न सन्धि सम्झौता कुरा उठाइदिने हेर्नुहोस् नेताहरूले, विभिन्न विषयहरूमा बार्गेनिङ नहुने। गभर्मेन्ट टु गभर्मेन्ट त चाहियो, आधिकारिक सिग्नेचर चाहियो, पार्टी टु पार्टी त सम्भव छ नि त। यो कूटनीतिको नयाँ रङ्ग हो हेर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। ल बिपीजी यहाँलाई स्वागत छ। अब मोदीले प्रचण्डलाई भेट्न दिएनन्, बडो फुर्तीफार्ती थियो, फुर्तीफार्ती सबै खेर गयो हेर्नुहोस्। अब यो भ्रमणलाई तपाईँले कतिको सफलता लिनुभयो, के भन्न चाहनुहुन्छ? भारतीय प्रधानमन्त्री किन भेटेनन् त? यो कूटनीतिमा यसको अर्थ के हुन्छ ल भन्नुहोस् त? कूटनीतिक रूपमा जानु पर्यो, हामी प्रचारबाजी नगरौँ होइन। प्रचण्डको हैसियत एउटा पार्टीको नेता मात्रै हो, बुझ्नु भएन? उहाँ भारतीय प्रधानमन्त्रीले बोलाएर जानुभएको नि होइन। उहाँले आफूलाई महान बनाउनलाई यहाँ जे प्रचार गरेर जानु भए पनि उहाँलाई बिजेपीले बोलाएर जानुभएको। भारतीय प्रधानमन्त्रीले भेटिरहनुको कुनै अर्थ नै छैन, भेट्न लायक पनि भारतीय प्रधानमन्त्रीले सोचेनन्। त्यसलाई हामीले के कारण होला, यसमा के होला, यो ऊ भन्नु भनेको त्यो प्रचण्डको चाकडी गर्नु मात्रै हो। उहाँले किनभने भारतसँग कुनै पनि अहिले 7 वर्षमा दर्शन भेट गर्न पाइएन भने भारतसँग मुद्दा उठाउनलाई उहाँ जानु नै भएन। दर्शन भेट गर्न जानु, दर्शन गर्न एउटा भगवानको दर्शन गर्न, उहाँकै भनेअनुसार भगवानको दर्शन गर्न जाँदै
अनि त्यो व्यक्तिले उहाँसँग केही कुराहरू राख्लान् भनेर अनि भारतीय प्रधानमन्त्री भागी हिँडे भने जस्तो जुन मिडियामा प्रचारबाजी गरिन्छ नि त्यो भने प्रचण्डको चाकडी हो। त्यो पहिला बुझ्नुपर्छ। दोस्रो कुरो प्रचण्ड बिजेपीले बोलाएको, बिजेपीका नेताहरूसँग भेट्नुभयो, प्रधानमन्त्रीले बोलाएको होइन, प्रधानमन्त्रीले भेटिरहनु आवश्यकै छैन। तेस्रो कुरो प्रचण्डको अहिले जति नेपालमा हामीले वाहवाही गरे पनि उहाँको पार्टीको हैसियत केही पनि छैन। एउटासँग नटाँसिकन उहाँ सरकारमा पनि बस्न सक्नुहुन्न। प्रचण्डले सरकार बनाउने र गिराउने भने पनि उहाँको हैसियत अहिले पनि भनिन्छ नि, प्रचण्डले भन्नुहुन्छ मैले यसलाई प्रधानमन्त्री बनाएँ, उसलाई बनाएँ, सके आफू बन्नुहुन्थ्यो नि। भएभरको आफ्नो नातेदार जति सबैलाई पार्टीमा त एकलौटी राखिराख्नु भएको छ भने आफू प्रधानमन्त्री बन्नुहुन्न, किनभने उहाँको हैसियतै पुग्दैन। अनि त्यो नभएपछि मन्त्रीमण्डल भन्ने नि नछड्नको लागि घरि कसलाई सपोर्ट गर्नुहुन्छ, घरि कसलाई। त्यसले गर्दा प्रचण्डको अहिलेको हैसियत एकदम कमजोर छ। हामी एकदम कूटनीतिक रूपमा हेरौँ, यो कसैलाई प्रचारबाजी यताउता भन्दा नि कूटनीतिक रूपमा प्रचण्डको हैसियत एकदम कमजोर छ। होइन, अब आफै प्रचण्डले भन्नुभयो मलाई चाहिँ भारतीय प्रधानमन्त्रीले पनि भेट्ने समय दिनुभएको छ भनेर उहाँको सचिवालयले सार्वजनिक गरेको कार्यतालिका हेरियो। कार्यतालिका हेर्दा 1 बजेको उहाँको समय थियो, तर भेट्न छैन। खैर ठिक छ। अब अन्त्यमा मलाई भन्नुहोस् त, खास गरी पछिल्लो समय भारत र चाइना या अन्य देशहरूले नेपालमा गभर्नमेन्ट टु गभर्नमेन्ट होइन पार्टी टु पार्टीको कूटनीति किन अगाडि सारिरहेछन्? के हो यसको अर्थ? यसको अर्थ के हो भने अब यो नेताहरूसँग कुरा गर्दाखेरि बारम्बार छिमेकी देशहरू धोका खायौँ भन्ने उहाँहरूको सोचाइ छ हैन। त्यसले गर्दाखेरि सरकार टु सरकार जुनै पार्टी सरकारमा आयो भने सरकार टु सरकार कुरा गरेर यसको परिणाम के हो भने जुन केपी ओलीको पालामा जुन तरिकाले सीमाका विषयहरू उठिए, नक्सा बने, ती कुराहरू एउटा नेतालाई च्याप्ने एउटा उसलाई च्याप्ने गर्दाखेरि यी कुराहरू त्यहाँ नेपालमा भारत विरुद्धको अभियानै जस्तो, नेपालमा भनेको भारत विरुद्धको अभियानै जस्तो छ। भारत भनेपछि रिसै एकदमै आगो बलिहाल्ने के त्यस्तो छ। किनभने प्रचण्डले जनयुद्ध गर्दा नि भारतसँग सुरुङ्ग युद्ध गर्छु के गर्छु भनेर यहाँका जनताको रगत तताएका हुन् हैन। त्यसले गर्दाखेरि त्यो स्थिति छ। अबको समय भनेको जहाँसम्म लाग्छ मोदीको एउटा एकदम चतुर खेलाडी हुन्, विश्वमा अहिले जुन तरिकाले चर्चा पाइरहेका छन्, चतुर खेलाडी हुन्। उनले चाहिँ अब कुनै नेतालाई एउटालाई बोकेर भारत विरुद्धको गतिविधि अरूबाट भारत विरुद्धको गतिविधि फेरि पनि नेपालमा हुनुभन्दा बरु सरकार टु सरकारै हामी अगाडि बढ्ने, यो नेताहरूलाई कसैलाई नि नबोक्ने सोचमा देखिनु भयो जस्तो मैले बुझेँ। अब त्यो आन्तरिक त अझ म त्यो लेभलको स्थितिमा पुगिसके नभएर म बिपीजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बिपीजी, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यही बिट मार्छु। विशेष गरी पछिल्लो समय नेपालमा बढ्दै गरेको भू राजनीतिक चपेटा, भू राजनीतिक भूमरीमा नेपालका विभिन्न पोलिटिकल पार्टीहरू र विशेष गरी नेपालका शासकहरू बेला बखतमा फँसेकै देखिन्छ। अहिले पछिल्लो समय खास गरी हाम्रा छिमेकी राष्ट्रहरू भारत, चीन लगायतका देशहरूको पनि एउटा कूटनीतिमा नयाँ तरङ्ग पैदा भएको छ, जसलाई अहिले पछिल्लो समय गभर्नमेन्ट टु गभर्नमेन्ट, पार्टी टु पार्टीको रिलेसनमा, किनभने एउटा गभर्नमेन्ट टु एउटा गभर्नमेन्ट हुँदा एउटा गभर्नमेन्टको सरकार हुनसक्छ, प्रतिपक्ष रिसाउन सक्छ या अन्य दलहरू चाहिँ त्यसका विरुद्ध मोर्चाबन्दी गर्न सक्न देखिन्छ। तसर्थ त्यहाँको संस्थापन पार्टी जोसुकै भए पनि रुलिङ पार्टी जसलाई भनिन्छ, उक्त पार्टीले चाहिँ सम्बन्धित देशको या अहिले पछिल्लो समय नेपालका सबै पोलिटिकल पार्टीसँग राम्रो सम्बन्ध बनाउने, कुनै पनि बेला कुनै पनि सरकार बन्न सक्ने अवस्था छ र सबैलाई आफ्नो फेभरमा बनाउने र आफूले चाहेको बेला चाहिँ यो नयाँ स्ट्राटेजीको चाहिँ एउटा देखिन्छ। किनभने एन्टी मोर्चाबन्दी गरेर त सम्भव छैन, जसको पछिल्लो उदाहरण विभिन्न सरकारले एन्टी मोर्चा भन्दा भारतले बेहोर्नु पर्यो या अन्य देशले पनि बेहोर्नु पर्ला। अहिले जुन चाइनाले पनि देखिरहेको छ नेपालमा एमसीसी पासपछिको अवस्था कि एन्टी चाहिँ मोर्चाबन्दीमा जब आफू लबिङ गरिन्छ त त्यसका विरुद्ध गर्ने अर्को षड्यन्त्रकारी या अर्को मोर्चाबन्दीले घाटा हुन्छ भन्ने तरिकाले अहिले उसको पोलिसी, विशेष गरी चाइनाको पोलिसीमा भारतीय संस्थापन पक्ष अर्थात् भारतीय मोदी पनि डिटो त्यही पोलिसीमा हुनुहुन्छ, अर्थात् गभर्नमेन्ट टु गभर्नमेन्ट होइन। अब पार्टी टु पार्टीको नयाँ कूटनीतिक रणनीतिमा चाहिँ चाइना र भारत लागेको देखिन्छ। यसै विषयमा आज विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डलाई नभेट्नुको कारण के हो, किन भेट्ने समय दिँदै पनि उहाँलाई भेट्न इन्कार गरियो त, यसका पछाडि के हो कूटनीति अर्थ भन्ने विषयमा तपाईँहरूका विचार एवं आजको विषयमा विश्लेषण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।